అందులో కూడా అందులో డిస్టింగ్ చేయాలి. మరి ఏం చేస్తాను సచ్చుతున్నాను चुनावको बेलामा राजनीतिक तहमा
अभी क्या करूँ? तुम लोग कैसे सुन रहे थे? राजनीति भी तो राजनीति स्टेट को नीति संबंध उपलब्ध नहीं है, राज्य चलाने, राज्य संचालन को सोच तो बिहंगम सोच, राज्य संचालन को सीख तीव्र आप देखिए कुछ है, जैसे ये और ये जो अभ्यास भाई रखो था, तो राजनीति वही ना बनने आप लोग दुखवा को अनुस, ताकि सत्ताई पर सही क्या बनेगा, सम्मानित नेता आलू नहीं जाए, अनुस को भी तुम तो पहुंच कर, क्यों आने करे को राजनीति को अभ्यास नहीं हो, पुष्प लाले, दीप्ति को लाले, जो शुरुआत करूं वही को आदर्श समझा रखकर निर्देशित होने राजनीति देखते हो जो नहीं देखी अंदर का हम भाई रात चा हम लोग खुला चलो जाऊं तसे ही हम लोग आदि क्यों हो गए जो देश में राजनीति भाई रात चाहिए ना कोई भी नहीं बात चलता हो भाई सब भ्रम पर चलो की चाहिए ना वो हम ही राजनीति को पुनर्प्राप्त करना चाहते हैं राजनीति के लिए जस्तो राजनीति अभ्यास भाई रहे कुछ जस्तो पुनर्प्राप्त करना चाहते हैं रस नेपाल में राजनीति को सही परिभाषा स्थापित करना चाहते हैं तो हम लोग हमें यो राजनीति में नया अभियान शुरू करेगा तर हमें लाइक था राजनीति भाने को फेरी यो का बंधन उठाना विश्वविद्यालय का सेमिनार करना हमें कई बुद्धि विलास को पूरा मात्र भेल राजनीति भाने को जनता को भावना से जोड़ने पूरा हमें ये मात्र पूजे रहते हैं ना तो नया परिभाषा लाए जनता या साथ करने पर जनता को चेतना ले तेसला एक्सेप्ट करने पर हो कैसा प्रश्न सवाल होगा हमी ने तो जिम्मेवारी जो पार्टी स्थापना कर रखी राजनीति लाई पुनर्भाषित करनी डॉक्टर ठुलो जिम्मेवारी डॉक्टर अभियान शुरू करे को चाचा पार्टी ले तो अभियान न तो दायित्व अब जनता संग में पुगर बनेगा तो पहले अभियान ताहो ले खास कर किला समझे जब साथ में लाई हमी तो दायित्व हस्तांतरण करेंगे रेगुलर अर्थमा तपाईं हेरको अब कति हो तपाईंहरुको जिम्मेवारी तपाईंहरुको राष्ट्रिय दायित्व सामाजिक दायित्व तपाईंहरुको राजनीतिक चुनौती अरु जिल्लाहरुको जस्तो सामान्य एउटा जिल्ला अध्यक्ष तथा जिल्ला सभापति भएर अब उहाँहरुको त अघि नै मैले भने उहाँहरुको जिल्ला सभापतिको उहाँहरुको काम के हुन्छ उहाँको कार्यकर्ता कोही थुनियो भने मन्त्रीलाई फोन गर्न लगाएर छुटाउने उहाँहरुको कार्यकर्ताको ठक्का पट्टा मिलेन भने कर्मचारीले हप्काएर यसलाई हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्न त छुट्टै छ पक्कै पनि हामीले त त्यसलाई राजनीति भनेका होइनौँ त्यसैले तपाईँहरूको अबको दायित्व के हो भने सभ्य सुसंस्कृत राजनीतिको माध्यमबाट सुन्दर र समृद्ध नेपाल हाम्रै जीवनकालमा बनाउने जुन हाम्रो कठोर र त्यो प्रतिबद्धता हो त्यसको लागि जनचेतना चाहिन्छ जनताको सम्वाद चाहिन्छ जनताको समर्थन चाहिन्छ यो त जनताको घर दैलोमा प्रत्यक्ष जनतासँग सम्पर्क हुने तपाईँ जिल्ला संयोजक साथीहरू हुनुहुन्छ मैले अघि मभन्दा अगाडि जो हाम्रा युवा साथीहरू भन्नुभयो मलाई गर्व लाग्यो रविन्द्रजी लगायत हामीकै साथीहरू यो नयाँ पार्टी बनाउने कि नबनाउने हामीले एक वर्ष जति निकै मन्थन गर्यो हाम्रो लागि यो सजिलो मिल्ने थिएन पाकै सजिलो मिल्ने थिएन हामीलाई अहिले कहिले काहीँ हाम्रा सुचिन्ता गर्ने भन्नुहुन्छ गाह्रो छ कठिन छ क्या फाल्नु तपाईँहरू आफ्नो पेसामा ठिकै ठाकै गरिरहनु भएको थियो किन यस्ता फाल्नु यो फोहोरको पोखरीमा सक्नुहुन्छ गाउँमा जानुहोस् त यस्तो चकरिएको छ एउटा पार्टी तपाईँहरूको पक्षमा भोलेको हो एउटा कुनै किसानले तपाईँको पार्टीको पक्षमा भोल्यो भने उसको दुध बिक्री हुँदैन किनभने यहाँको डेयरी र स्कुलको व्यवस्थापन समिति यहाँको जनताको उपभोक्ता समिति पार्टीका चाहिने स्थानीय पार्टीका मुखियाहरूले कब्जा गर्नुभएको छ त्यहाँ कुनै लोकतान्त्रिक कुनै मूल्य मान्यता त्यहाँ छैन त्यहाँ राजनीति छैन त्यहाँ गुट छ त्यहाँ दबाब छ त्यहाँ शोषण छ त्यहाँ 200 वर्ष अगाडिको सामन्तवाद छ राणा शासन त हामीले कालो तर हाम्रा गाउँका गोवाहरूले भन्नुहुन्छ म पञ्चायतको बेलामा मैले यसरी पास गरेको मैले पढिन्जेलसम्म मैले विश्वविद्यालय पढिन्जेलसम्म पञ्चायत पञ्चायत देवको शासन थियो राजनीतिक स्वतन्त्रता थिएन तर एउटा गाउँमा गरी खानेको लागि एउटा उद्यमी नागरिकको लागि जसको राजनीतिक सरोकार थिएन उसमा आत्मविश्वास थियो मैले मेहनत गरेँ भने मेरा सन्ततिहरूको लागि यही देशमा भविष्य छ मैले राम्ररी आफ्नो छोराछोरीलाई पढाएँ भने उनीहरूको जागिर उनीहरूको जीवनमा
मलाई थाहा छ, उहाँ सानो लेखा पनि गर्नुहुन्छ, तर अहिले हेर्नुहोस् अहिलेको राजनीतिले, अहिलेको राजनीतिले अभिभावकहरूलाई त आत्मविश्वास दिएको छ, अहिलेको राजनीतिले हाम्रा युवाहरूलाई डिस्टिङसन ल्याएर पास गर्ने युवालाई म यही देशमा केही गर्न सक्छु भन्ने आत्मविश्वास छ, अहिलेको राजनीतिले ऊर्जाशील उद्यमशील युवाहरूलाई उहाँहरूको लगानीहरूबाट करोडौँ लिएर उहाँले लगानी गर्नुहुन्छ, तर उहाँलाई सशक्त भन्छ म त कुनै ठुला पार्टीको ठुला नेतालाई चिन्दिनँ, त्यही गरी मेरो बिजनेस नगर भने मैले भन्न चाहेका ठाउँ कहाँ होला, राज्यप्रति विश्वास छैन, नियम कानुन मान्छु भनेर एउटा व्यवसायीलाई पनि एउटा नेता चिनेन भने मेरो लगानी सुरक्षित छ कि छैन, कुन अवस्थामा हामीले लोकतन्त्र प्रजातन्त्र नपुगेर लोकतन्त्र ल्यायौँ, राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ, हाम्रो संविधान हेर्नुहोस् एकजना भारतीय टिप्पणीकार हुनुभयो, नेपाल भारतको भन्दा नेपालको संविधान धेरै उन्नत साँच्चै नै उन्नत छ, हामीले यो संविधानको अनुप्रवक्ता साथीले भन्नुभयो आज संविधान दिवस यो खुसियाली मनाउने दिन हो, यो संविधान बनाउँदा हाम्रो पार्टी जन्मेको पनि थिएन, हाम्रो पार्टी मित्र थिएन, संविधान सभामा हामी थिएनौँ, तर यो संविधान जे देशका प्रावधान छन् संविधानको दस्तावेज भनेको त्यसको सर्वस्वीकृति भएको देश कुनै पनि छैन, तपाईँ अमेरिका हेर्नुहोस् बेलायतमा हेर्नुहोस् जापानमा हेर्नुहोस् जापानबाट संविधान भनेदेखिबाट त्यो विवादमा थियो, तर त्यस्तै विवादित संविधानबाट विश्वयुद्धमा ध्वस्त भएको जापान आज काम पुग्यो, तर हामी के गर्छौँ केही अगाडि मात्रै हाम्रो संयोजकजीको उहाँको स्तम्भ थियो, त्यही संविधानलाई ऋषिको विरोध बिरालोले मूल स्थानले चाहिँ हाम्रा नेताहरू एउटा कुना र अर्को कुनाबाट त्यही संविधानलाई चिता गरिनुहुन्थ्यो, जो संविधान सभामा एकदम शीर्षस्थ नेताको रूपमा संविधान सभामा उहाँले लेख्नुभयो संविधानमा राष्ट्रपतिले लाग्नु लगाएको भोलिपल्टदेखि त्यो संविधान चलाउने पुस्तक कस्तो राजनीति नैतिकता हो, त्यसैले मैले साथीहरूलाई मैले फेरि ज्ञापन गर्न चाहन्छु भने हाम्रा युवा साथीहरू खास गरी यो जिल्लाको एउटा जिम्मेवारी लिइरहनु भएको छ, यो एउटा कर्मकाण्डी अरू पार्टीको जस्तो कर्मकाण्डी जिल्ला संयोजक अथवा जिल्ला सभा उहाँको तपाईँहरूको दायित्व होइन, तपाईँहरूको काममा ऐतिहासिक दायित्व छ र साँच्ची भन्नु भने अघि मैले यहाँ भनेको फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रा पार्टीका विचारहरू हाम्रा पार्टीका राज्य सञ्चालनका दृष्टिकोणहरू हाम्रा मूल्य मान्यताहरू त्यसमा हामी दृढता छौँ, हामीमा आत्मविश्वास छ, तर त्यो कुरोहरू हामीमा मात्र आत्मविश्वास भएर भएन, आम नेपाली समक्ष साझा पार्टीका मूल्य मान्यता के हो, भोलि साझा पार्टी सत्तामा गयो भने राज्य सञ्चालनको स्वरूप कस्तो हुन्छ, यिनीहरूले देश चलाउँदा कसरी चलाउँछन् को हो भने अझै पनि आम जनता समक्ष पुग्न सकेको छैन, र प्रत्यक्ष जनतासँग सम्पर्कमा हुने र जनताको भावना बुझ्ने तपाईँहरू अर्को ठाउँमा त्यो जिम्मेवारी तपाईँहरूमा सरेको छ, र म आजका आजको सुनाउनुभएको हाम्रो किशोरजी लगायत हाम्रो अर्जुनजी लगायत सबै हाम्रा जिल्ला संयोजक नेताजीहरूलाई पुनर्स्मरण गराउन चाहन्छु कि तपाईँहरूको जिम्मेवारी हामी केन्द्रमा भएको कहीभन्दा कोही कमी छैन, अझ यसमा बढी होला, अब यसपछि यहाँ जो उपस्थित हुनुहुन्छ धेरै साथीहरू हाम्रो हामीप्रति सभा राख्ने महानुभावहरू यहाँहरूको दिमागमा पक्कै प्रश्न होला, आज आउँदा हामीहरूले यहाँ बोलेको सुन्दा केही प्रश्नहरू केही जिज्ञासाहरू यो त उचितहरू हो, हाम्रो पार्टीलाई जुन नै नजिकबाट लिएर लिनु भएको छ, म यहाँहरूले सुन्नुभन्दा पहिला जुन आम रूपमा हामीलाई सामाजिक सञ्जालमा अथवा विभिन्न अन्तर्क्रियाहरूमा हामीप्रति आएका केही सवाल प्रश्न केही अरू दलका कार्यकर्ताहरू नेताहरूले हामीप्रति एउटा सहिष्णुता सद्भाव अथवा आग्रहपूर्ण गरिने केही प्रश्नहरू जुन नेपाली समाजमा आम रूपमा छन् त्यो बारेमा म थोरै स्पष्टीकरण दिने यहाँ कुराको म अनुमति चाहन्छु, सबैभन्दा पहिला त हामीलाई के भन्नुहुन्छ भने यो पार्टीले सुरु गरेदेखि नै सबैभन्दा पहिला त हामीलाई उहाँहरूले डिसमिस नै गर्नुभयो, कुनै पार्टी नै होइन, यो अलिकति अहिले राजनीतिमा के अप्सन नपाएको एउटा चाहिँ प्रोफेसनलहरू रिटायर्डहरू एउटा तिनीहरूले उहाँ राजनीति हुनुभएको छैन त्यसै रमाइलोको लागि आउनु भएको छ भनेर सुरुमा हामीलाई एउटा डिसमिस नै गर्नुभयो,
त्यसपछि हामी गएको निर्वाचनमा गयौँ। निर्वाचनमा हामी राष्ट्रिय रूपमा पाँचौँ ठुलो पार्टी हुनु समान पार्टीको मतले र धेरै त्यो सिलसिलामा केही वर्षदेखिका पुराना ठुला भूमिका पार्टीलाई पनि केहीलाई चाहिँ हामी पछि पार्यौँ। त्यो अब दुईवटा तिनवटा ठुला पार्टी त राखिदिए। त्यसपछि पहिलो चरणमा हामीप्रतिको शिकायत के थियो भने होइन त्यो अहिलेका ठुला दलहरूका नेताहरूले दुई वर्ष जेल पऱ्यो। 46 सालमा पञ्चायत तारासाई पञ्चायतको व्यवस्था लडेर प्रजातन्त्र ल्याए, त्यसपछि लोकतन्त्र प्रसिद्धि शक्तिको गणतन्त्र ल्याए, संविधान लेखियो। त्यति कारणसँग यी मान्छेहरू अहिलेको विकास समितिको कुरा गर्नु कुन तुलामा मुख्य पसेका थिए र तपाईँहरूको हैसियत के हो, उहाँहरूको एउटा ठुलो आपत्ति हामी गर्छ। राजनीतिक वैधता के हो र त्यसभित्र त्यो प्रश्नभित्र फेरि अहिले मैले भनेको उहाँहरूको परिभाषाको राजनीति छ। उहाँहरूको परिभाषाको राजनीति के भने कुनै पनि नागरिकले राजनीतिमा आउनको लागि जेल परेको हुनैपर्छ, जेल परेको हुनैपर्छ, उसले पुलिसको दण्ड खाएको हुनैपर्छ। अब अझ अहिले आएर तत्त्व राजनीतिको परिभाषामा के हो भने राजनीति भनेको यस्तो हुनुपर्छ कि ती राजनीतिका नेताहरूले भन्दा यसो फुल गरेको घरमा 2-4 करोड चन्दा आओस्, ठुल्ठुला एमसेल रास्ताका कर पनि सर्वसाधारणको नेतालाई के हुन्छ ज्ञानिसलाई पनि फोन गरेर मिलाउन सकियो भन्ने त्यो खाले अपेक्ष केही दिन चाहे उनीहरूको दुई दिन अगाडि मात्र हाम्रो समय अन्तर्वार्ता थियो। एउटा प्रश्न तपाईँ हामी रिपोर्ट गर्नुभयो होला, तपाईँ त नेता जस्तो देखिनुहुन्छ नि, राजनीति त गर्न खोज्नुभयो तर नेता जस्तो पारा आयो भने पटक पटक उहाँको प्रश्न र त्यो प्रश्नले धेरै गर्छ। अहिले पनि हामी नेता नेता भेट्दैनौँ। हाम्रो संयोजक यहाँ अडियन्सको सेकेन्ड रोमा बसिनु भएको छ र हामीले कुनै देखावटको लागि होइन, हामी तपाईँहरू जस्तै आम मान्छे आम नागरिक आम नागरिकको भावना बोल्ने प्रतिनिधि पात्र मात्रै हो, हामी शासक होइनौँ। त्यसको मैले एउटा टिमको रूपमा मैले उहाँको पार्टीका दलहरूलाई मलाई उहाँहरू प्रत्यक्ष प्रश्न सोध्नुहुन्छ, मैले के भन्ने गरेको छु भने हेर्नुहोस्, सभ्य समाज निर्माण भने तपाईँहरूको जुन परिवार छ राजनीति गर्नलाई 20 वर्ष एउटा दलमा सदस्यता लिएको हुनुपर्ने, जेल नै बसेको हुनुपर्ने, पुलिसको दण्ड नै खाएको हुनुपर्ने, यो कहाँको परिवार छ? 12 कोमा तपाईँहरूले सुन्नुहोला, अमेरिकी राष्ट्रपति जुन 8 वर्षको उनको 2 वटा गाउँको शासनकालपछि उनी रिटायर भए अहिले फेरि उनी प्राक्टिकमा चाहिँ निर्वाह भएको छन्। राष्ट्रपति हुनुभन्दा उनी 8 वर्ष अगाडि, राष्ट्रपति हुनुभन्दा 4 वर्ष अगाडि त सिनेटर पनि निर्वाचित भए, 8 वर्ष अगाडि डेमोक्रेटिक पार्टीको महाधिवेशनको हलभित्र क्षेत्रले पास पाएका थिए। उनको डेमोक्रेटिक पार्टीभित्र त्यो हैसियत थियो, तर 8 वर्षपछि अमेरिका संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको राष्ट्रपतिमा उनी निर्वाचित। लोकतन्त्र भनेको थियो, लोकतन्त्रले हरेक नागरिकलाई हरेक सक्षम नागरिक युवालाई महिलालाई हरेकलाई क्षमता भएको म यो देशको सेवा गर्न चाहन्छु भन्नुभयो त्यो बाटो खुला गर्नुहोस्। सही लोकतन्त्रको मर्म न कि यहाँका दलहरूले परिभाषित गरे जस्तो सिन्डिकेट। अब यहाँ त एकचोटि राजनीतिमा गएपछि त्यहाँबाट रिटायर हुने आएर घाटामा त्यही हो उहाँहरूको लोकतन्त्रको परिभाषा। त्यसैले गर्दाखेरि उहाँहरूले के बाटो उहाँहरू दर्शिनुहुन्छ भने हामी चाहिँ नयाँ राजनीति देशको यो राजनीति विसङ्गतिपूर्ण भयो यसलाई सुधार्छ भनेर यो हाम्रो अभियानलाई पनि उहाँहरूले खिसी चुकी गर्ने त्यो मनोविज्ञानभित्र के छ भने राजनीति भनेको सीमित दलहरूको सिन्डिकेट, त्योभन्दा बाहिरको यसमा आउनु हुँदैन। तपाईँ विचार गर्नुहोस् ल, एकैछिन अहिले भित्र 2 ठुला दल छन्, लामो इतिहास भएका 2 ठुला दल छन्। तपाईँ विचार गर्नुहोस् त्यो दलका एजेन्डाहरू ती विचारहरूसँग मान्ने कुनै एउटा एकदम सशक्त सक्षम प्रबल भएको एउटा युवा 35 वर्ष 40 वर्षको युवा जुन हाम्रा पार्टीका युवा नेताहरू हुनुहुन्छ जो देशको प्रधानमन्त्री
उहाँहरूलाई के भन्नुहुन्छ भने 30 वर्ष तपाईँको लाइनमा आएर बिताउनु पर्छ। हो त्यो तोड्नको लागि, त्यो राजनीतिक सिन्डिकेट तोड्नको लागि हामीले आएका र त्यसबाट उहाँहरू सशङ्कित होइन, सशङ्कितबाट मात्रै त हामी चलाएको हुन्छौँ। त्रसित हुनुहुन्छ, डराउनु भएको छ र हामीलाई राजनीति गर्न कहाँबाट आयो भन्ने त्यो डरको अभिव्यक्ति हो। र एक हिसाबले हामीले त्यो एउटा उहाँहरूसँगको एउटा प्रतिस्पर्धा जितिसकेका छौँ र मैले उहाँहरूलाई अलि एउटा अलि ठाडो ढङ्गको रूपमा उठे जवाब दिन के बयान गर्ने गरेको छु भने तपाईँ यो पाहाडमा हामीले राजमार्ग बनाउनु पर्यो भने सबैभन्दा पहिलो काम त्यो चेन भएको बोजनले गर्छ। चेन भएको बोजन ड्राइभरले ट्र्याक भन्ने भन्छ, त्यो भिरमा पनि जान्छ, बाटोमा पनि जान्छ। तर बाटो बनिसकेपछि, पिच भइसकेपछि त्यो चेन भएको बोजन आफै त्यो बाटोमा बोल्न दिँदैन। त्यसलाई त ट्रक माथि बसेर हिँड्नुपर्छ। अब उहाँहरूको भनाइ त के भयो भने अब त्यो पिच बाटोमा त्यही चेन भएको बोजन मात्रै हिँड्नु पाउनु, त्यहाँ चिल्ला बसहरू राम्रा गाडीहरू हिँड्न पाएन। उहाँहरूको राजनीतिको परिभाषा त्यो भयो। त्यसैले त्यो उहाँहरूको अज्ञानता हो या उहाँहरूको राजनीतिक सिन्डिकेट पूर्ण थोमिएको हो र त्यसबाट हामी विचलित हुन जरुरी छैन। त्यसपछि अर्को आम प्रश्न हामीलाई सोझाइने अर्को प्रश्न के छ भने तपाईँहरू ठिक छ एउटा पृष्ठभूमिका काम कति गुरुबाहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ पेसा पृष्ठभूमिको हुनुहुन्छ, तर तपाईँहरू पनि नबिग्रिने कुरा के छ? अरूले पनि पहिला पनि अहिलेका पार्टीका नेताहरू पनि युवा हुँदा सुरु राखेर उनीहरू पनि सच्चाइ देखिन्थे भन्ने तपाईँको सोचाइ छ। हाम्रा अहिलेका नेताहरू, अहिलेका ठुलै दलको दुवै ठुला दलका नेताहरू उहाँहरूको जीवनको कुनै पनि कालखण्डमा न कुनै पेसाको कुरो, न कुनै उत्पादनको कुरो, न कुनै इलेक्ट केही पनि उहाँहरूको अनुभव छैन। त्यो अपवाद बाहेक आम रूपमा युवादेखि बुढासम्मको उहाँको पृष्ठभूमि हो। त्यसैले तर जीवकोपार्जन गर्नको लागि त एउटा पेसा त चाहिन्छ। केही पनि पेसा नजानेपछि के गर्नुभयो त राजनीतिलाई नै पेसा भएन, राजनीतिलाई नै कमाउने माध्यम बनाइदिनुभयो राजनीति त्यहाँबाट। हो हामी के अर्थ गर्छौँ भने हामी एक एकवटा पेसामा देशमा एक एक किसिमको आत्मविश्वास सृजना गरेर एउटा जीवनको कालखण्ड एउटा पेसामा निर्वाह गरेर अघि नै हाम्रा युवा साथीहरू भन्नु 30 वर्ष 31 वर्ष 35 वर्ष 40 वर्षका युवा साथीहरू तर उहाँले आफ्नो जीवनमा उत्पादन के हो भन्ने थाहा छ, कमाउने कसरी हो भन्ने थाहा छ, बजारमा आफ्नो प्रत्येकवटा कसरी गरियो ग्राहक छ के हो भने त्यो एउटा परीक्षा पास गरेर उहाँ आउनु भएको छ। त्यसैले हामी आत्मविश्वास र आँखा जुटाएर भन्न सक्ने के हैसियत राख्छौँ भने हामी राजनीतिलाई पेसा बनाउनु केही गरी हामी राजनीति गर्न आफ्नो पेसा चाहियो भने हाम्रो आफ्नै पेसा छ। म युनिभर्सिटीमा जाउँदा अरू साथीहरू राजनीतिको एउटा एउटा चरणको राजनीतिको इनिङ खेलिसकेपछि हामी राजनीतिलाई पेसा बनाउने त्यो निकृष्ट कर्म गर्नुभन्दा हाम्रो आर्थिक कर्मचारी हामीलाई सहज छ। त्यस अर्थमा हामी फरक हौँ र त्यस अर्थमा तपाईँहरूले हामीलाई मौका दिँदा तपाईँहरूको परीक्षा पास गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। म यसपछि धेरै कुराहरू म यहाँको धेरै समय लिन चाहन्न। अक्सर हामीलाई सोधिने हाम्रो शुभचिन्तकहरूबाट पनि एउटा के हो भने यो तपाईँहरूको पार्टी यो त्यति धेरै सुगम भएन, पार्टी एकदमै शिष्ट भयो, तपाईँहरूको विचार कुरा सुन्दा टेलिभिजनमा इन्टरभ्यू सुन्दा अखबारहरू पढ्दा राम्रो लाग्छ तर सङ्गठन भएन, गाउँ गाउँमा देखिएन भन्ने एउटा चासो चिन्ताप्रति सद्भावको चिन्ता छ। त्यो चाहिँ बिल्कुल स्वाभाविक छ र म यहाँलाई विनम्रताका साथ के उल्लेख गर्न चाहन्छु भने हामी त्यो गठन गरेर आएको 3 वर्ष भइरहेको छैन, 2.5 वर्ष र यो बिचमा हामीसँग जे स्रोत साधन हामी व्यक्तित्व तहमा जे जति साथीहरू छौँ, स्थानीय जिल्ला प्रदेश तहमा जे जति साथीहरूको क्रिया चिन्ता छ, त्यसबाट हाम्रो अनुभव र हाम्रो मूल्याङ्कनमा हामीले सक्दो गरिरहेको छौँ। र यहाँहरूलाई थाहा नै छ काठमाडौँबाट हामी यसरी जिल्ला जिल्लामा जाँदा अहिले त यो यत्रो हल परिभाव छ, सुरुका दिनहरूमा चुनावभन्दा अगाडि जाँदा हामीलाई यस्ता गेटहरूबाट छिर्दाखेरि हामीलाई टेक्नोलोजी नागरिकहरू चढाउनु हुन्थ्यो।
पक्कै पनि यहाँहरूले यो पार्टी देखिएन, जनता समक्ष पुगेन, जनताका सबै मुद्दाहरू भएन भन्ने जुन अपेक्षा गर्नुभएको छ त्यसलाई हामीले आलोचना चाहिँ सभामा गरेका छौँ र त्यसमा पक्कै पनि आउने दिनहरूमा हाम्रो क्रियाशीलता पक्कै पनि बढाउनेछ। र अन्तमा धेरै प्रश्नहरू हामीलाई आउने के छ भने यो पार्टी ठिक छ त्यो सुशक्ति राजनीति नयाँ राजनीति वैकल्पिक राजनीतिको लागि जे भन्नु परेको छ त्यसमा हामी पक्राउँछौँ त्यो आश्वासनको कुरा छ। तर कसरी गर्ने हो जनताले बुझ्ने भाषामा, जनताले बुझ्ने भाषामा यो पार्टी पनि सत्तामा गयो भने फ्रान्समा हेर्नुहोस्, युरोपका अरू देशहरूमा हेर्नुहोस् आक्रोश छ, मध्य पूर्वमा हेर्नुहोस् आक्रोश। तर चिन्ता के हो भने नागरिकको त्यो आक्रोश अनौठा अनौठा उम्मेदवार भनेर चुनिनु भएन। त्यो पञ्चायतको कालमा काठमाडौँले एकचोटि नानुमैया दाहाललाई निर्वाचित गरे, राजनीति रमाइलो मात्र होइन आक्रोश मात्र होइन राजनीतिले जिम्मेवारी पनि हुन्छ। त्यसैले हामीले सारा पार्टीको केन्द्रीय नेतृत्वले देशका सबै घटनाहरूमा सबै मुद्दाहरूमा अत्यन्तै परिपक्व अत्यन्तै जिम्मेवार राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राखेर हामीले जति निर्णयहरू गरेका छौँ हाम्रा दृष्टिकोणहरू जति परिस्थितिहरू गरेका छौँ हामी त्यही कारणबाट निभाएका छौँ। र यसलाई हामी फेरि के आग्रह गर्न चाहन्छौँ भने कहिलेकाहीँ राजनीतिमा उत्तालो प्रतिक्रियाले कहिले पनि भ्याउँदैन। राजनीति हामी राष्ट्रिय राजनीति रूपान्तरणको राजनीति गरेको छौँ भने त्यसले जिम्मेवारी पनि हुन्छ। र आज हामी के भनिरहेका छौँ भने हामी प्रतिक्रियात्मक मात्र होइन, नेपालको राजनीतिमा सात सालदेखि हेर्नु हो भने एउटा के ट्रेन्ड पाइन्छ भने यथास्थितिमा त्यो प्रतिक्रिया चाहिँ मराठ आक्रोश मराठ गर्ने तर त्यसपछि समाधानमा नपुग्यो। चाहे त्यो सात सालको क्रान्ति होस्, चाहे त्यो छत्तिस सालको जनसङ्ख्या होस्, छ्यालिस सालको पैसठी प्रतिशत होस्, हामी के नगरौँ भने प्रतिक्रिया र आक्रोश नगरौँ तर नागरिकका आकाङ्क्षाहरू जोडिने समाधान सङ्घारको त्यसलाई पुर्याएन। र साझा पार्टीले हामी दाबीका साथ भन्छौँ पहिलो पटक नेपालको राजनीतिमा आक्रोश प्रतिक्रिया मात्र होइन त्यो जनताको आक्रोशमा भएको ऊर्जा युवामा भएको प्रतिक्रियाको त्यो सृजनशीलतालाई देश रूपान्तरणको समाधानसम्म जोड्ने कुरामा हामी तयार गर्दैछौँ। हरेक कुरामा शिक्षा स्वास्थ्य सबै क्षेत्रमा हामी स्पष्ट क्रियाकारले सफल र आम जनतासँगको अन्तर्क्रियाबाट नै यसमा हामी निष्कर्ष निकाल्छौँ। म विकासको विद्यार्थी राजनीतिमा हामी के पक्ष गर्नुहुने भने राजनीतिको एउटा नीतिगत कुरा हो, राजनीतिका योजनाहरू कन्सल्टेन्टहरू एउटा पुग्केले बनाउने कुरा होइन, त्यो आम जनताको उपलब्ध हुनुपर्छ, नागरिक समाजको त्यसमा सहभागिता हुनुपर्छ। हरेक पिक्चर अझै विरोधी दलहरू हाम्रो विचार सङ्कलन नहुनेका पनि हामी कुरा चाहिँ ध्यान छ। त्यसै भएर दुई तिन हप्ता अगाडि हाम्रो पार्टीले नेपालको राजनीतिमा नयाँ सुरुवात गरेको छ। हामीले स्टार्ट गरेको को हलमा अबको समृद्धि कस्तो र कसरी भन्ने एक दिने हामीले सेमिनार बस्छौँ जसमा हामीले पूर्व दुईजना मन्त्रीहरू डाक्टर राम शर्मा पूर्व अर्थमन्त्री र सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री लगायत नागरिक समाजका कर्मकारी दक्षिण वरिष्ठ पत्रकार उहाँहरूको कुरा सुन्नु पऱ्यो। हामीले नीति बनाउँदा लगाउनुहोस् भन्नु किनभने समृद्ध नेपालको एजेन्डा भनेको कुनै पार्टी विशेषको एजेन्डा होइन, यो राष्ट्रिय एजेन्डा हो। सबै दलहरू त्यसमा एक ठाउँमा हुनुपर्छ किनभने समृद्धिको एजेन्डा पाँच वर्ष एजेन्डा हुँदैन, त्यो बिस वर्ष तिस वर्ष एजेन्डा हुन्छ। त्यो सुरुवात गरौँ हामीले, त्यो सहिष्णुता नेपालको राजनीतिले अहिले प्रतिक्रिया मात्र होइन सहिष्णुता पनि परेको छ। एउटै मञ्चमा ल्याएर हामी सानो पार्टी छौँ तर विचार र एजेन्डा र दृष्टिकोणको हिसाबले हामी अगुवा हामी एक नम्बर भन्ने हामी उदाहरण गरेर देखाउँछौँ। यो त सुरुवात मात्रै हो। त्यसैले कि हरेक विषयहरूमा शिक्षा स्वास्थ्य पूर्वाधार कृषि उद्योग रोजगार हरेक कुरामा हामी अरू पार्टीका विद्यार्थीहरूसँग हामी कुरा सिक्नलाई हामी लाज मान्दैनौँ। उहाँहरूको अनुभव छ के भनिन्छ भने ग्यारेन्टीमा गल्ती भएको अनुभव सबभन्दा महत्त्वपूर्ण हुन्छ। गल्ती त हामीले गर्ने मौकै पाएका छैन, राज्य सञ्चालनका गल्ती अहिले
म यहाँको धेरै समय लिन चाहन्न, तर म एउटा आत्मविश्वास के निवेदन गर्न चाहन्छु भने हरेक सेक्टर शिक्षा स्वास्थ्य पूर्वाधार पर्यटन कृषि उद्योग रोजगार सबै सेक्टरमा हाम्रै जीवनकालमा समृद्धि हाम्रै जीवनकालमा रूपान्तरण त्यो सम्भव छ। त्यतिसम्म हामीले हाम्रो अध्ययनले हाम्रो क्रियाकारले हाम्रो पृष्ठभूमिले हामीले त्यो निचोडमा पुगिसकेका छौँ र त्यसको बृहत त्यसको खाकाहरू हामीले काटेको जुन अहिले पनि यहाँ बाहिर हामीले देख्नु भएको छ यसैमा पनि हामीले सक्षमीकरण गरेका छौँ र तपाईँहरूले स्पष्ट रूपमा त्यही भएका कुराबाट बुझ्न सक्नुहुन्छ। विचारका हिसाबले सङ्गठनको स्वरूपको हिसाबले नीति र योजनाका हिसाबले राज्य चलाउने दृष्टिकोणका हिसाबले हामी कसरी पहिले इच्छा साना छ नागरिकतासँग हामीले तिन महिना तिन चार महिना अगाडि केन्द्रीय कमिटीको बैठकमा लामो छलफल गरेर नागरिकता सम्बन्धी के हुनुपर्छ भने कोही पनि वैवाहिक अङ्गीकृतलाई चाहे महिला होस् चाहे पुरुष होस् सात वर्ष नेपालमा स्थायी बसोबास गरेपछि मात्रै नागरिकता दिनुपर्छ भनेर आफ्नो चार महिना अगाडि सार्वजनिक रूपमा पार्टीको केन्द्रीय समितिको त्योभन्दा पहिला हामीले त्यसका भुक्तहरूलाई दर्जनौ भुक्तहरूसँग कुरा गर्यौँ। कानुनविदहरू संविधानविदहरू या पब्लिक शान्ति नीतिका व्यक्तिहरूसँग छलफल गरौँ केन्द्रीय समितिमा प्रस्ताव गरौँ केन्द्रीय समितिको दिनभरिको बैठकपछि हामीले प्रस्ताव पारित गरौँ हाम्रो वेबसाइटबाट सार्वजनिक गरौँ प्रेस रिलिजबाट सार्वजनिक गर्नु चाहन्छु। अहिले नागरिकताको सदनमा छ तिन दिन अगाडि हामीले के पढ्यौँ अन्तिममा बासुनी बेलामा प्रमुख प्रतिपक्षी दलले कुरा मिलेन अहिलेसम्म हेर्नुहोस् लोकतान्त्रिक चरित्रमा बहुदलीय व्यवस्थामा यस्ता राष्ट्रका सङ्गीत मुद्दाहरूमा पारदर्शी रूपमा जनतासँग प्रक्रिया गर्नुपर्छ। पहिले नै राजनीतिक पार्टी बहुदलीय व्यवस्थामा राजनीतिक पार्टीको महत्त्व भनेको के हो भने महत्त्वपूर्ण एजेन्डामा पार्टीको पहिला दृष्टिको पार्टीको भन्छ अनि त्यसपछि सांसदहरूले त पार्लियामेन्टमा प्राविधिक कुराहरूमा हो पार्लियामेन्ट सबै हो तर बहुदलीय व्यवस्थामा पार्लियामेन्ट सँगसँगै महत्त्वपूर्ण मुद्दामा पार्टीको पनि एउटा धारणा हुनुपर्छ। तर लामो इतिहास भएको अहिलेको प्रमुख प्रतिपक्ष दल अहिलेको सरकारमा भएको दलको त फ्री छ उहाँको अहिलेको शासन शैलीको बारेमा मैले थप्छु पनि गरिरहनु पर्दैन उहाँको अकर्ण्य नेताको बारेमा त्यसैले त्यस्ता सङ्गीत मुद्दाहरूमा हामी अग्रप्रतिमा छौँ। आउनुहोस् बहस गरेर हामी भनिरहेका छौँ त्यसबाट एउटा राष्ट्रिय सहमति गरौँ विदेश नीतिको यो पार्टी गठन हुनुभन्दा पहिलो दस्तावेज हामीले कुटनैतिक निर्देशका पालन हाम्रा प्रधानमन्त्रीहरू हाम्रा परराष्ट्रमन्त्रीहरू हाम्रा पार्टीका ठुला नेताहरूले विदेशीलाई भेट्दा कसरी भेट्ने एउटा परराष्ट्र अन्तर्राष्ट्रिय प्रसारणमा डिप्लोमेटिक प्रोटोकल भनेको एउटा नेता जब विदेशीलाई भेट्छ त्यो उसको व्यक्तिगत भेट हुँदैन उसले एउटा विदेशीसँग गरेको व्यवहारले तपाईँको छाती तक्क भुल्नु पनि सक्छ नागरिकको सिट न्युरिन पनि सक्छ। म तपाईँहरूलाई छोडिन्छु अहिलेसम्मका ठुला दलका ठुला शीर्षस्थ नेताहरूले यहाँका राजदूतावासी र विदेशीहरूसँग गरेको व्यवहारले तपाईँहरूको छाती गर्वले फुलेको छ कि सिर लाजले न्युरिएको छ आफै हाम्रो पार्टीले यो पार्टी गठन गर्ने हामीले त्यो निर्देशिका बनायौँ हो हामी त्यहाँ फरक चाहन्छौँ हाम्रा पार्टीका नेताहरू हाम्रा पार्टीका युवा नेताहरू भोलिचौक राज्यका महत्त्वपूर्ण प्रतिसङ्गमा हुनुहुन्छ उहाँहरूको निर्देशनको लागि हामी आफैलाई अनुशासित हुनको लागि हामीले त्यो सुरुवात गर्यौँ यी त दृष्टान्त मात्रै हुन् म अघिल्लो साता एउटा प्राकृतिक सम्मेलनमा कोलम्बोमा थिएँ चारका दिनको लागि म त्यहाँ एउटा विशेष सत्रमा पत्ताको रूपमा तर मलाई केही महिना अगाडि सायद प्रसाद जब गोविन्द केसीको आन्दोलन थियो र म पार्टीको नीति विभागको भएको हुनाले हामीले अलिकति त्यसमा धेरै कार्य गरेका थियौँ र त्यो अलिकति अनुसन्धान कार्य गर्दा के देखियो भने एसियाका देशहरूमा श्रीलङ्का र थाइल्यान्ड जहाँ स्वास्थ्य सेवा सबभन्दा सहज र गुणस्तरीय छ र त्यो कोलम्बो गएको बेलामा मेरो काम सकेपछि मैले त्यो सम्मेलनमा भएका त्यहाँका प्राध्यापकहरू विज्ञहरू त्यो मेडिकल कलेजको सम्मेलन थिएन त्यो इन्जिनियरिङ मार्गमा थियो मेरो
तपाईंको देशमा स्वास्थ्य सेवा र शिक्षा कस्तो छ त्यो केही एउटा आम श्रीलङ्काली नागरिकको लागि चिन्ताको विषय हो भन्दा मलाई अचम्मकै लाग्यो। मैले सोचेको भन्दा उनीहरूको सरकारी स्कुलको क्वालिटी र सरकारी अस्पतालको क्वालिटी कुनै प्राइभेट प्राइभेट पनि अलिअलि छन् तर त्योभन्दा माथि छ, त्यो कुनै चिन्ताको विषय होइन। शिक्षा फ्री छ, सरकारी अस्पतालको उपचार फ्री छ, र मेरो होटेलमा आएर खर्च कति गर्नुहुन्छ, स्वास्थ्य मन्त्रालयको बजेट कति छ भन्दाखेरि हाम्रो भन्दा तात्विक रूपमा फरक छ। र मैले सामाजिक सञ्जाल र ट्विटरमा त्यो कुरा टाढोको कुरो होइन, हाम्रो नागरिकलाई अमेरिका जस्तो चाहिँ जापान बेलायतको जस्तो होइन, श्रीलङ्का त हामी जस्तै हराएको देशको हो, त्यो श्रीलङ्काको जस्तो शिक्षा र स्वास्थ्य के गर्न सकेन, किन शिक्षा र स्वास्थ्यमा त व्यापार श्रीलङ्का मेडिकल कलेजका विद्यार्थीहरू क्यान्सर आन्दोलन कस्तो आन्दोलन गरे, क्याबिनेटले गरेको डिसिजन लागू गरेर भनेर कस्तो अचम्मको कुरा, सरकारले गरेको निर्णय लागू गरेर भनेर एउटा बन्नुपर्ने मेडिकल शिक्षाको चाहिँ विद्यार्थी चाहिँ आन्दोलन गर्छ। केही अगाडि मैले एयरपोर्टमा एकजना युवा डाक्टरलाई तपाईँ तपाईँहरूको पुस्ता मेरो पुस्ता त डाक्टर इन्जिनियर भयो भने अहिले यङ हुनुहुन्थ्यो, तपाईँको पुस्ता डाक्टर भनेको कस्तो फिल गर्नुहुन्छ भनेपछि उहाँले गरेको कुरा सुन्दा मलाई डर लाग्यो। डर के अर्थमा लाग्यो भने हामी जुन डाक्टर भन्छौँ उहाँले के भन्नु भने एकाएक हेर्नुहोस् यति खर्च गरेर पढ्यो निजी अस्पतालमा तलब यति दिन्छ, सबैभन्दा निरीह प्राणी हामी डाक्टर छौँ, तपाईँ एउटा नयाँ पुस्ताको डाक्टर, त्यो डाक्टर त्यति अपमानित छ, त्यति पीडित छ, अनि हामी हाम्रो देशको स्वास्थ्य सेवा कस्तो होला हो, त्यो स्वास्थ्य सेवामा मजाक छ, बिचौलियालाई छ, माफियालाई छ, जसले यो चाहिँ मेडिकल कलेज तोकिएको भन्दा बढी फिर्किएका छन् हस्पिटलमा रोगीहरूलाई माथि शोषण गरेका छन्। त्यसैले मैले यो कुरा यहाँ सेवा के मात्रा मैले बनाउनु गरेको भने या यी सबै कुराहरूको यी समाधान कुनै हामी एकजनाले मात्र निकाल्ने होइन, तर हामी के कुराको विश्वस्त छौँ भने हाम्रो आपसी सम्वाद, हाम्रा गृह कार्यहरू, हामी समस्त हरेक सेक्टरका देशभित्र भएका देश बाहिर भएका नेपाली विज्ञहरूको हामी सबैको सहभागिता, उहाँको स्वाद, उहाँको यहीबाट हरेक सेक्टरमा यो नेपालको आर्थिक सामाजिक र मुलुकको कायापलट हुने, यहाँका युवा हाम्रा छोरा नातिको भविष्य यही देशमा सुरक्षित छ, सुरक्षित छ भन्ने ग्यारेन्टी राख्ने किसिमको नीति योजना र पनि हामी सरकारमा गर्नु पर्ने अत्यन्तै पारदर्शी, इमान पारदर्शी र उत्कृष्टताका साथ हामीले नेपाली जनतालाई जुन भरोसा र आशा छ त्यसमा कुनै पनि तुषारपात हुनु दिने छैनौँ भन्ने विश्वास, पुनः विश्वास र प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले हाम्रो कुरा सुनिदिनुभयो, यति यहाँहरूको सबैको लागि पनि धन्यवाद, र यति भन्दै नेपालको जय होस्, यहाँ जय होस्।